कार्यक्रमको प्रमुख अतिथिको रूपमा माननीय पेम्बा लामा प्रतिनिधि सभा प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल फ्लोइ टु ओइल भनिन्छ हामीले यो प्रोग्रामलाई जेट्रोपक्की हो सजीवन भनिन्छ कदम ब्याक ह्यान्ड सरुवा जिमको तिल पक्लिन इत्यादि भनिन्छ यसको ध्यान चाहिँ यत्रै हुन्छ अथवा रूप पनि हुनसक्छ यसको ठुलो बिरुवा यस किसिमको हुन्छ रूप पनि हुन्छ यसको ठुलो हाम्रो जनक सरले भन्नुहुन्थ्यो वा सानो हुँदाखेरि रूपमा चढ्थ्यो यस्तो भनिन्छ तर प्रायः झ्याङमै यसको चियापत्तीको बगान जस्तो अलिक त्योभन्दा ठुलोमा चाहिँ यसको फल फलहरू चाहिँ हामीले देख्ने गर्छौँ बिउ चाहिँ त्यही हो छेउमा एचको ब्लकमा यसको बिउ चाहिँ हाम्रो पोलिसी गभर्मेन्टको नेपाल गभर्मेन्टले लिने कुरा छ बायोडिजल र त्यही ग्रिडमा मेन बायोडिजलको ग्रिडमा हालेर नै चलाउने कुरो छ र यसको जो CO2 निक्लिन्छ त्यसलाई फेरि प्लान्टले नै लिन्छ सो इट्स अ साइकल बायोडिजल युसेज प्लेन्समा अटोमोबाइल्समा मसिन्समा धेरै कन्ट्रीले चलाइसकेको छ यहाँ PLMको मात्रै देखिन्छ स्पाइस जेटको पनि अहिले आउँछ त्यसरी चलाएको छ भर्खर 2018 लास्ट इयर गाडीहरू प्रशस्त मात्र चल्छ बायोडिजलले मसिनहरू पनि चल्छ स्पाइस जेटले बायोडिजल जेट फ्युएल बनाएर चलाएको छ देहरादुन टु दिल्ली जो अघि अलिकति हेऱ्यौँ हामीहरूले यसको 75% एभिएसन टर्बाइन युज हुन्छ र 25% चाहिँ बायोडिजल मिक्स गरेर चलाइएको थियो र कार्बन एमिसन यसको 15% मात्रै यसबाट हुन्छ र 100% बायोजेट युसेजले 60-70% कार्बन एमिसन हुन जान्छ यसबाट फाइदा हुने पिपललाई हामीहरू सबैलाई सोसियल प्लानेट पुरै पृथ्वीलाई नै हामीलाई बचाउँछ र प्रफिट इकोनोमिकली हेर्नुपर्ने कुराहरू हुन्छ प्रफिटमा प्रफिट बिना न फार्मर न हामी न कोही देशलाई फाइदा हुने चिज नै प्रफिट हो र यो तिन कुरालाई चाहिँ यसले धेरै सहयोग गर्छ जो अस्ट्रेलियामा अहिले भएको लगभग हाल यस्तै हुने 2050 यदि हामी यही टेम्परेचरमा हो भने पृथ्वीको हाल यस्तो हुन्छ भन्ने सब देखिन्छ यसमा युएसए बायोडिजल कन्जम्सन हेर्नुहोस् दिस इज इन 2004-2010 इन 6 years बायोडिजलको प्रडक्सन यस्तो चार्ट देखिन्छ उहाँहरूको युएसएको अलमोस्ट अल स्टेट्समा एक्सेप्ट फर द नर्दर्न स्टेट्स सदर्न स्टेट्स र इस्टर्न स्टेट्सहरूमा प्रायः भने यो त 2006 डाटा नपाएको हिसाबले 2006 दिएको युएसए बायोडिजल प्रडक्सन एन्ड प्रोजेक्सन अहिले जुन चाहिँ उहाँहरूको 2019 13 billion gallons थियो भने उहाँहरूको 2022 25 billion gallonsहरू उहाँहरूको प्रोजेक्सन छ युरोपभरिमा हरेक कन्ट्रीमा सुरु भइसकेको छ युरोपको अहिले हेऱ्यो भने 1997 2007 डाटा प्रडक्सन यसको छ मार्केट अथवा उनीहरूको प्रडक्सन इन्डियामा प्रशस्त सुरु भएको छ इन्डियामा धेरै नेगेटिभ न्युजहरू आयो कि यो बायोडिजल हुँदैन फार्मरले यो त्यो भनेर उहाँहरूको फर्मुला के थियो नि टप डाउन गभर्मेन्टले दियो 8,000 crores दियो सब स्टेट्सलाई बाँड्यो तर गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने भयो फार्मरलाई केही फाइदा हुने भएन त फार्मरले केयर टेक नगर्दाखेरि धेरै फेलियर्सहरू भएको थियो र सिम्पल एउटा सिम्पल मसिनेरीले पनि यो फार्मको एउटा फार्ममा यसरी चलाइन्छ र मसिन अलिक ठुलोमा यस किसिमले नेपालमा यो
we have the potential to be self-sustained. 70 districts ma yesari phailieko cha ra aile jetro pa hamro prayo crystal day 44 districts ma suru bhaisayecha program. Nepal imports 100% fuels. Yo ta darlaglo situation ho. भविष्यमा सपोज केही तेल आएन नेपालमा, चाइनाबाट पनि आएन भने हाम्रो पहिला सेना नै थन्किन्छ, पुलिसै थन्किन्छ, जनता त टाढै बसोस्. र नेपाल 100% डिपेन्डेन्सी अन इम्पोर्टेड फसिल फ्युल्स लाइक पेट्रोल, डिजल, केरोसिन एन्ड एलपिजी फर रनिङ भेहिकल्स, मसिनरिज, कुकिङ एन्ड लाइटिङ एन्युली इन्क्रिज अबाउट 40% अफ नेपाल्स अर्निङ अन फरेन गैस. डिजल प्राइस आर राइजिङ. यो हाम्रो विदिन फोर मन्थ्सको चार्ट हो. 2019 अक्टोबरदेखिको लिएर जुन 20 ₹5 बढ्दाखेरि यस्तो हुन्छ. यो डिजलको, यो पेट्रोलको. नेपाल इम्पोर्ट्स 100% फ्युल. प्राइस अफ पेट्रोलियम प्रोडक्ट्स आर इन्क्रिजिङ डे बाई डे एन्ड द सप्लाई म्यानेजमेन्ट अफ फसल फ्युल आर बिकमिङ भेरी क्रुसियल एन्ड क्रिटिकल एज द नम्बर अफ मोटर भेहिकल्स एन्ड फसल फ्युल कन्ज्युमर्स आर इन्क्रिजिङ which is having great adverse impact on national economy. सबैले खाएकै होला फ्युल प्राइसको हाइक. लाइभलीहुड्समा नेपाललाई धेरै पेट्रोल छैन, डिजल छैन भन्ने धेरैचोटि खाएका छौँ. नेसनल प्रायोरिटी प्रोग्राम हामीले यसलाई मान्नुपर्छ. बायोडिजल इज द बेस्ट अल्टरनेटिभ टु फसल फ्युल. CBN एक्सन प्लान इज डेभलप टु प्रोड्युस सस्टेनेबल बायोडिजल सप्लाई to reduce and reliance on fossil fuel. Bhanale jo aile hamro supply bhairahecha. Jetropha plantation will reduce CO2 emissions to reduce global warming and bring proceeds from the carbon credit. Pioneer and leading company of Nepal. 11 12 wada ta thie raicha paila tara policy teti bela samay ma nabhera strategies haru nabhera dherai aile chaleko chaina. र अहिले हामी मात्रै बाँकी रहेको जस्तो छ. जेट्रोपा इकोनोमिक्स एन्ड डेभलपमेन्ट अफ बायोमास टु बायो फ्युल बायो डिजल प्रोडक्सन टेक्नोलोजी. हाम्रो भिजन ग्रिन रेभोल्युसन फर पिपल, प्लान्ट्स एन्ड प्लानेट. एम्पावर मिसन चाहिँ हाम्रो एम्पावर द पिपल अफ नेपाल विथ ग्रिन रेभोल्युसन. अब्जेक्टिभ हाम्रो उद्देश्य core competence of company is production of renewable and environmental friendly fuel. Biodiesel to reduce nation's import of fossil fuel and spending of foreign currency. खास गरेर यो हामीले 4-5 वटा कुराले यसको महत्त्वपूर्ण पक्ष पाएको हुनाले निकै लामो अध्ययन अनुसन्धान गरे पछाडि सजीवन आधार, सजीवनमा खास गरेर जेट्रोपा आधारित एउटा एग्रिकल्चर सिस्टम नेपालमा सुरुवात गर्न पाए. हाम्रो लगभग 16-17% मात्रै खेती सिंचित छ र बाँकी सबै चाहिँ नै हाम्रो रेनफेड अथवा मनसुन भयो राम्रो भने हामीले खेती गर्न सक्छौँ, भएन भने हाम्रो सबै जमिनहरू चाहिँ नै बाँझै रहन्छ. राम्रो उत्पादन खास गरेर हाम्रो इकोनोमी पनि एग्रिकल्चर बेस भएको हुनाले यसको उत्पादनमा के यसले चाहिँ नै फाइदा गर्छ. हामीले ऊर्जा उत्पादन गरिरहँदाखेरि हामीले चाहिँ नि हाम्रो वास्तवमा नेपाल जैविक विविधतामा धनी राष्ट्र हो संसारमै. खास गरेर प्लान्ट वेल्थमा अत्यन्तै धनी र हब्समा हामी धनी छौँ. संसारमा लगभग 1600 जडीबुटीको पहिचान वर्गीकरण भइसकेको अवस्थामा नेपाल एक्लै 900+ जडीबुटीहरू छ र अझै लाखौँ जडीबुटी त्यसको पहिचान र वर्गीकरणको लागि पर्खाइमा छन्. त्यसमा यसको एडवर्स इम्प्याक्ट पर्छ कि पर्दैन, कुन समुदायलाई हामीले चाहिँ नै यसलाई इन्भल्भ गर्न सक्छौँ र खास गरेर उनीहरूको आर्थिक अवस्था कसरी सुध्रिन्छ र प्रोग्राम कस्तो बनाउनुपर्छ भन्ने कुरामा निकै राम्रो हामीले चाहिँ नै अध्ययन गऱ्यौँ. र पहिलो कुरा त यसको इम्प्याक्ट खास गरेर यो सजीवन कदम भन्ने यो प्लान्ट के रहेछ त भन्दाखेरि यसले 4 square feet एरियाभित्रमा मोइस्चराइज गरिदिने एकदमै ड्रट भयो भने र नाइट्रोजन, पोटास, फस्फोरस तिनवटा चिज जुन हामी चाहिँ नै केमिकल फर्टिलाइजरबाट पाउँछौँ जसले गर्दा हाम्रो माटोको न्युट्रियन्ट्सहरू प्रत्येक साल गिर्दोमा छ र अल्कालाइन र एसिडिक माटोको अवस्था हामीले 62% सम्म भइसकेको हाम्रा वैज्ञानिकहरूले बताइरहनु भएको छ.
भने किसानहरू सन्तुष्ट छैनन्। प्रत्येक साल उहाँहरूले अत्यधिक केमिकल फर्टिलाइजर प्लस इन्सेक्टिसाइड प्रयोग गर्नुहुन्छ र उत्पादन कम छ, राष्ट्रिय उत्पादकत्व पनि कम भइरहेछ प्रत्येक साल। अब त्यसमा विभिन्न कारण छन्। पहिलो कारण त माटोमा भएको न्युट्रियन्ट्सहरू कम हुँदै जानु हो। दोस्रो कारण जङ्गलको मान्छेहरू चाहिँ के भन्दाखेरि जब माटोमा न्युट्रियन्ट्स कम हुन्छ जङ्गलतिर आकर्षण बढ्छ, जङ्गलको चाहिँ नि इन्क्रोचमेन्ट बढ्छ, त्यसो भएको हुनाले पनि हाम्रो जङ्गलको आयतन कम भइरहेको अवस्था र प्रत्येक साल हाम्रो चाहिँ नि पपुलेसन ग्रोथ वृद्धि भइरहेको अवस्था छ। यसलाई कसरी मिट गर्न सकिन्छ? अलरेडी हामी फुड ग्रेनमा एकदमै सर्ट छौँ र यो पपुलेसन ग्रोथले कसरी त्यो खाडल पूर्ण गर्न सकिन्छ भन्ने सालमा नि हामीले त्यो गर्दाखेरि के पायौँ त भन्दाखेरि यसले नाइट्रोजन, पोटास, फस्फरस प्लस अरू 11-12 न्युट्रियन्ट्सहरू जो प्लान्टको लागि ग्रोथ, फास्ट ग्रोथ, हाई यिल्डिङ र सस्टेन गर्नको लागि यसले मद्दत गर्छ, त्यो चिजहरू उत्पादन गरेर यसले चाहिँ 70%सम्म अरू नेबर प्लान्टलाई डेलिभर गर्ने, डिस्ट्रिब्युट गर्ने र 30% मात्रै आफूले कन्ज्युम गर्ने त्यस्तो वनस्पति पाइयो। हामीले ल्याब टेस्ट गऱ्यौँ र प्र्याक्टिकल हामीले जहाँ जहाँ यसको किसानहरूसँग मिलेर हामीले खेती गऱ्यौँ र त्यो खेती गर्दा पनि हामीले त्यसको प्रोडक्टिभिटी अरू क्यास क्रप्सको ज्यादा पाएको हुनाले यो किसानको लागि एउटा वरदान हुन्छ भन्ने लाग्यो। अर्को कुरा के हो त भन्दाखेरि यो एउटा बायो फर्टिलाइजर पनि हो र अर्को बायो पम्प पनि हो। लगभग यसले 500 लिटरसम्म पानी होल्ड गरेको राखेको हुन्छ। जब एकदमै माथिको माटो ड्रट हुन्छ अथवा 30 सेन्टिमिटरसम्म हाम्रो क्यास क्रप्सको रुट चाहिँ 30 सेन्टिमिटरसम्म मात्रै लामो छ, यदि त्यति माटो चाहिँ ड्रट भइदियो, सुक्खा भइदियो भने सबै एग्रिकल्चर कार्यक्रमै क्लप्स हुन्छ। त्यसो भएको हुनाले यदि जेट्रोपा बेस्ड एग्रिकल्चर हामीले सिस्टम डेभलप गरेका छौँ भने त्यो एरियालाई मोइस्चराइज गरेर त्यो त्यो क्रप्सलाई बचाउँछ। नम्बर अफ क्रप्स घट्न सक्छ तर प्रोडक्टिभिटी घट्दैन, त्यस्तो किसिमको एउटा यो। अर्को कुरा के हो त यसको महत्त्वपूर्ण भने किसानहरूले अब आफ्नो माटो बचाउनको निमित्त पनि जेट्रोपा रोप्नुपर्ने अवस्था आइरहेको छ। किसानहरूलाई थाहा भइसकेको छ कि हाम्रो माटो दिन प्रतिदिन अति कमजोर हुँदै जाँदैछ र त्यसलाई बचाउनको लागि जेट्रोपा र एउटा किसानले एउटा सोसियली एक्सेप्टेबल कसरी हुन्छ त यो भन्दाखेरि किसानले यसलाई एक्सेप्ट गर्नु पऱ्यो। किसानले कसरी एक्सेप्ट गर्छ भन्दाखेरि यो एउटा क्यास क्रप्सको रूपमा आउनु पऱ्यो, एउटा राज्यले यसको चाहिँ नीति र कार्यविधि बनाउनु पऱ्यो भनेर त्यो सवालमा हामी धेरै मेहनत गऱ्यौँ। त्यसमा हाम्रो आदरणीय सचिवज्यू विश्वनाथ ओली, हाम्रो नवराज सरहरूले धेरै ठुलो सपोर्ट गरेर आज चाहिँ राज्यले एउटा नीति र कार्यविधि पाएको छ। यो किसान र नेपालको लागि एउटा धेरै ठुलो अर्को महत्त्वपूर्ण छ। यो सागरनाथ वन परियोजनाको जुन सरले अघि कुरा उठाउनु भयो, यसलाई एकै ठाउँबाट यसको कार्यहरू चाहिँ गर्न पाइयो भने सबैभन्दा उपयुक्त हुन्छ भन्ने अवधारणा भयो भने त्यसलाई चाहिँ सरकारको तर्फबाट लिजमा पनि उपलब्ध गराउन सकिन्छ होला या केमा गर्न सकिन्छ, त्यो एउटा पोलिसी बन्ने कुराहरूमा पनि सरकारको पनि ध्यान पुगोस्। हामी आजै सबै कुरा सक्दैनौँ तर यति कुराहरूमा हाम्रो जिज्ञासा रहन्छ र यो बायो इनर्जी कुन सहरबाट दिल्लीसम्म चाहिँ प्लेन पनि योबाट उत्पादन भएको त्यो कच्चा पदार्थले प्लेन पनि उडाएको जानकारी मैले लिएको छु, पढेको छु, अध्ययन गरेको छु। त्यसो भएको हुनाले यदि यस्तो हो भने हामीले किन नगर्ने, किन हाम्रो देशलाई चाहिँ त्यो तर्फको समृद्धिमा ल्याएर नजाने र यो कानुन तयार गर्ने कुराहरूमा पनि हामीले राष्ट्रिय योजना आयोगमा हुनसक्छ, प्रदेशको चाहिँ योजना आयोगहरूमा हुनसक्छ, त्यहाँ प्रदेश सरकारसँग पनि हुनसक्छ, त्यसमा हाम्रो सङ्घको सरकार तर्फबाट स्थानीय तहको सरकारलाई पनि यो तिनैवटामा सहयोगी भूमिकाहरू पनि केन्द्रको सरकारले कसरी गरिदिन सक्छ होला, त्यसको उपायहरू केही हुन्छन् होला कि भन्ने पनि अवधारणा छ। सरहरूले अघि त्यहाँ कार्यक्रम प्रस्तुत गर्दाखेरि तराईको जिल्लालाई बढी फोकस दिएको मान्यो, हुन त त्यहाँ सवारी साधनको सुविधाले हो या उत्पादनको दृष्टिकोणले, पहाडमा म सानो छँदाखेरि मेरो धेरै बारीमा यो कदम भन्ने हामीले रोप्थ्यौँ र यो कदमलाई चाहिँ हामीले हातले छिलेर दिउल निकालेर अनि कलमा पेलेर त्यसको तेल चाहिँ हामी बत्ती बाल्थ्यौँ। त्यो बत्ती चाहिँ खानेको लागि होइन, उज्यालोको लागि, पढ्नको लागि बाल्थ्यौँ र त्यो बिउ अहिले हुन्छ या हुँदैन, त्यो बिउ हाम्रो जुन पहाडमा हामीले रोपिरहेछौँ, बार बार्ने काम गरिरहेछौँ, अनि त्यो त्यही बिउ हो अथवा यहाँहरूले चाहिँ बाहिरबाट अर्कै बिउ उत्पादन गर्न ल्याउनु भएको छ, त्यो एउटा प्रश्न पारिदिनु होला। जैविक ऊर्जा उत्पादनको लागि म
मकै सजीवन, सजीवनलाई मकै शोषण नीतिमा राखिएको छ र त्यो चाहिँ नेपाल सरकारले त्यो त्यो प्रयोजनको लागि लिने भनेर चाहिँ भनिसकेको हुँदाखेरि हामी कम्पनीले लिने ग्यारेन्टी गर्दा केही अर्थ हुँदैन, त्यस्तो हिजोको जस्तो स्क्यान्डल हुनसक्छ, त्यस कारणले त्यो नहोस् भनेर हामीले नीति र कार्यवृत्तिमा अत्यन्तै जोड दिएर त्यो पास भइसकेको अवस्थामा बजारको ग्यारेन्टी भनेको नेपाल सरकार नै हो। हामीलाई बाहिरबाट चाहिँ इम्पोर्ट गरिरहेछौँ, हरेक साल हाम्रो 8-10% चाहिँ डिजेलको माग बढिरहेको छ, 15-20% भने यी उत्पादन भयो भने नेपाली पैसा किसानहरूको घरमा जान्छ। त्यस कारणले राज्यले चाहिँ अहिले प्रेसियस फरेन करेन्सी पेट्रोलियम प्रडक्टको लागि बाहिर पठाउनु पर्दैन जुन पठाइरहेछ, होइन त्यसमा कत्रो ठुलो चाहिँ बाह्य चाहिँ यसको चाहिँ राजनीति आदि इत्यादि छन्, त्यो एउटा कुरा। अर्को कुरा के हो त महत्त्वपूर्ण भन्दाखेरि यसले चाहिँ माटोमा फर्टिलिटी बढाइदिन्छ, माटोको जुन फर्टिलिटी अहिले कम भइरहेछ त्यो फर्टिलिटीलाई जेट्रोपा बेस, अघि नै मैले निवेदन गरेँ जेट्रोपा बेस एग्रिकल्चर सिस्टम त्यो गऱ्यो भने एकदमै राम्रो, हाम्रो चाहिँ उत्पादन पनि बढ्छ, हाम्रो टप सोइल इरोजन 242-260 मिलियन क्युबिक मिटर एभ्री इयर भइरहेछ, त्यसलाई हामी एकदम अलार्मिङ पोजिसनमा छौँ। वास्तवमा हाम्रो चुरेको चाहिँ जुन स्खलन भइरहेछ इरोजन, त्यस्तोलाई रोक्न सक्ने एउटा माध्यम भनेको जेट्रोपा, किनभने त्यसमा अघि मैले भने कन्जर्भेसन प्रमोसन डेभलपमेन्ट एन्ड युटिलाइजेसन यो एउटा फर्मुलालाई प्रयोग गर्दाखेरि हामी यसको कन्जर्भ गर्न सक्छौँ। यो विषयले राष्ट्रलाई कुनै न कुनै हिसाबले फाइदा पुर्याउँछ भन्ने लागिरहेको हुनाले यसलाई छोड्न हुँदैन भन्नेमा हामी छौँ। अघि नै धेरै साथीहरू धेरै कुराहरू ल्याउनुभयो, राष्ट्रलाई आत्मनिर्भर बनाउने हिसाबले हेर्दाखेरि यसबाट गर्न सकिने सम्भावनाहरू धेरै छन्, तर कहिलेकाहीँ हामी एकदमै यो भन्छ नि भावनात्मक भएर यसबाट आजको भोलि नै कायापलट हुन्छ भन्ने जस्तो हिसाबमा पनि कुरा गर्छौँ, र त्यसैले झन् यो विषयलाई सकारात्मक भन्दा पनि अर्को बाटोतिर लैजान्छ, त्यो कुरामा हामी अलिकति ध्यान दिन जरुरी हुन्छ। मैले अलिकति यो विषयको पनि अध्ययन गरेको हिसाबले सबैभन्दा बढी ज्याट्रोफाको विषयमा हामीले भनिएको र यो सत्य नभएको कुरा के हो भने यो मार्जिनल ल्यान्डमा जस्तो पनि छोडेको नदीको किनारको खोलाको किनारको जहाँ पनि लगाएपछि हुन्छ भन्छौँ, वास्तवमा त्यहाँ लगाएर यो सर्छ उम्रिन्छ हुर्किन्छ, तर यसले चाहिँ हामीलाई त दिन त त्यो दाना उत्पादन गर्नु पऱ्यो, दाना पनि तेल दिने दाना उत्पादन गर्नु पऱ्यो, त्यो चिजको लागि यसलाई पनि अरू बिरुवालाई जस्तै सूर्यको प्रकाश पनि चाहिन्छ, यो छायामा पनि हुन हुँदैन, पानी पनि चाहिन्छ, मल पनि चाहिन्छ, यो कुरा हामीले बिर्सिनु हुँदैन। अरू बिरुवालाई जसरी हो त्यसरी नै यसलाई चाहिन्छ, त्यो भयो भने मात्रै यसले हामीलाई गुणस्तरीय उत्पादन दिन सक्छ, त्यो दाना र तेलयुक्त दाना दिन सक्छ, होइन अब तेलको पनि मात्राको दानामा कुरा गऱ्यो भने धेरै ठुलो रेन्ज, कहीँ कहीँ 40-45% तेल भएको पनि उत्पादन भयो भन्ने पनि हामीले पढ्यौँ, कहीँ कहीँ 2-3% पनि भएन भन्ने पनि पढ्यौँ, होइन एभरेजमा 30% हामीले भनेका छौँ अघि यहाँ प्रस्तुतिमा पनि त्यही कुरा आयो, त्यो सही कुरा हो, तर 30% तेल भएको दाना उत्पादन गर्नलाई त्यही किसिमले यो बिरुवाले अरू बिरुवाले जस्तै एउटा चाहिँ सूर्यको प्रकाश पानी र मल तिनवटा चिज खोज्छ र माटो पनि सकेसम्म उपयुक्त माटो चाहिन्छ। हाम्रो चाहिँ हिमाली अथवा उच्च पहाडी क्षेत्रमा उत्पादनशीलता कम छ, होइन तराईमा पनि खास गरी यो नदीको अलिक ठुलो फैलावट भएको कारणले धेरै उत्पादनशील जमिनहरू नाश भइरहेछ, अथवा हाम्रो पछिल्लो वर्षहरूलाई हेऱ्यो भने त बढ्दो सहरीकरणको कारणले पनि उत्पादनशीलतामा एकदम नकारात्मक असर परिरहेको छ। त्यो हुँदाखेरि मान्छेले नियमित रूपमा खेती गरिराखेको खाद्यान्नको खेती गरिराखेको ठाउँमा जेट्रोफा लगाउनलाई हामीले प्रोत्साहित धेरै नगरौँ भन्छौँ, जसले गर्दाखेरि भोलि हामी फुड सेक्युरिटीको इस्युमा फस्दैनौँ। र अघि हाम्रो जनकजीले भन्नुभयो जस्तै कतिपय ठाउँ अहिले खाली रहेका ठाउँमा जेट्रोफा लगाउने अथवा योसँग अरू पनि चिज इन्टरक्रपिङ गर्ने त्यस्तो सम्भावना छ भने पक्कै पनि त्यो गरौँ, त्यसलाई हामीले पछि हट्न परेन, तर खाद्यान्न लगाइराखेको ठाउँमा जेट्रोफा लगाउने भनेर जाँदाखेरि हामीलाई समस्या हुन्छ। भ्यालेट रिडक्सन चाहिँ 0.18 युरो सेन्टमा बिक्री भइरहेछ कार्बन, होइन ग्लोबल मार्केट, हाम्रा पनि केही प्रोजेक्टहरू छन् कार्बनका 7-8 हाम्रा प्रोजेक्टको चाहिँ अहिलेसम्म हामीले सौभाग्यवश $5 माथिकै रेटमा बेच्न सफल भएका छौँ। रिसेन्टली हामीलाई $1 तलको नै प्रस्ताव धेरै आइराखेको छ, तर हामीले केही चाहिँ
यो चाहिँ कार्बन डाइअक्साइड रिडक्सन कमी क्यारे त्यसलाई चाहिँ टेक्निकल टर्ममा इमिसन रिडक्सन भन्छ होइन. इमिसन रिडक्सन हाम्रो एकदम सर्टिफाइड भएको सर्टिफाइड इमिसन रिडक्सन सिआर पनि अहिले नबेचेर हामीले राखिरहेको छौँ किनभने मार्केट साथै लो भयो, प्राइस एकदम तल भएको हुनाले. र यहाँहरूले कतिपय साथीहरूले पेरिस एग्रिमेन्ट भन्ने सुन्नुभयो होला, त्यसको आर्टिकल छमा त्यसको छ नम्बर पोइन्टमा चाहिँ यो कार्बन ट्रेडिङको कुराहरू पनि आएको हुनाले अब यो 2020 को अन्तसम्ममा यसमा केही आउँछ कि? हामीसँग अवसर र चुनौती दुइटै छ. यो जाट्रोफालाई फोकस गरेर यसको खेती प्रशोधन बजारीकरणको कुरा गरिरहँदा यसको दुइटै पाटा हामीले हेर्नुपर्ने हुन्छ. कतिपय विषयवस्तु नवाजीले भने अवसरको हिसाबले गर्ने भने हामीसँग नीतिगत कानुनी दस्तावेजहरू अहिले हामीसँग तयार छ, त्यो एउटा अवसरको रूपमा हामीले हेर्नुपर्छ. अब योसँग डेडिकेटेड हिसाबले लाग्ने संस्थाहरू उदाहरणको रूपमा क्रिस्टल बायो एनर्जी जस्ता संस्था जन्मिराखेको छ, डेडिकेटेड रूपमा काम गरिराखेको छ, यसमा संलग्न किसानहरूलाई आबद्ध गराइराखेको छ, त्यो पनि एउटा अवसरको रूपमा हामीले हेर्नुपर्ने हुन्छ. अब तर यसलाई महत्त्वाकाङ्क्षाको हिसाब लिन पनि हुँदैन. त्यो भावनाले रणनीतिमा आंशिक रूपमा परम्परागत फसिल फ्युललाई प्रतिस्थापन गर्ने भनेर हामीले लेखेका हो, टोटल रूपमा यसलाई प्रतिस्थापन गर्न सम्भव छैन. अघि नवराजीले भन्नुभयो जस्तो यसलाई पाइलोटिङका रूपमा लान सकिन्छ र यसको स्केलको कुरा पनि हुन्छ, कुन स्केलमा हामी प्रोडक्सन गर्छौँ भन्ने विषय अघि वा फुड सेक्युरिटीको कुरा गर्नु हो त्यो विषयसँग जोडिन्छ. नेपालमा झन्डै 45% वन क्षेत्र छ, झन्डै 21% कृषि क्षेत्र छ. अब अहिले नेपाल सरकारको जुन राष्ट्रिय आकाङ्क्षा छ समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यसलाई एउटा मेजर माध्यम कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण भनेर लिएको अवस्था छ. अहिलेको तथ्याङ्क हेर्ने हो भने धानको उत्पादन प्रति हेक्टर अहिले झन्डै 3.5 टन्स प्रति हेक्टर छ, त्यसलाई हामीले 4 टन मात्रै पुर्यायौँ उत्पादकत्व भने नेपाल धानमा आत्मनिर्भर हुन्छ. त्यो ढङ्गले इनपुटहरू पोलिसीहरू मुखरित भइरहेको अवस्था छ. त्यो भावनाले कृषि क्षेत्रलाई अब ज्याट्रोफा लगायतका यी प्रजातिहरू रोपणमा लाने अथवा खाद्यान्न बालीलाई प्रोत्साहन गर्ने भन्नेमा अलि यो पूर्वाभासपूर्ण अवस्था आउँछ. त्यो भावनाले त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ. सँगसँगै यसको निरन्तरताको विषयमा यो बेला बेलामा आउँछ फेरि हराउँछ, त्यो भावनाले यसलाई निरन्तरताको हिसाबले पनि हामीले अलि दिगो हिसाबले जान सक्ने सम्भावनालाई पनि सुनिश्चित गर्नुपर्ने. स्थानीय तहमा यो विषयहरूलाई चाहिँ फ्लोर गर्ने काममा हामी अगाडि बढ्न सक्छौँ. जस्तो अहिले हामीले चाहिँ रोड सेफ्टीको इस्यु अहिले एकदमै जल्दो बल्दो भएको हुनाले हामीले त्यसको लागि स्पेसल एउटा कमिटी बनाएर हामी अगाडि बढ्नुपर्छ भनेर हामीले कमिटी बनाएर कार्यक्रमहरू अगाडि बढाइसकेका छौँ भने अहिलेको सन्दर्भमा भन्दाखेरि अब यो एनर्जीको सेक्टरमा अब डिजल पेट्रोलको कुराहरू प्राकृतिक चिजहरू हराउने कुराहरू चाहिँ अलि त्यो जति प्रयोग हुँदै गयो त्यति त्यसको चाहिँ फेरि पुनर्प्रयोग हुन नसक्ने अवस्थाको कारणले गर्दाखेरि यस्ता पुनर्प्रयोग हुन सक्ने बायो एनर्जीका कुराहरू चाहिँ हामीले प्रायोरिटीमा ल्याउनु पर्ने कुरा चाहिँ देखिन्छ. त्यो भएको हुनाले हामीले त्यसलाई प्रायोरिटीमा राखेरै काम गर्छौँ र मदन भण्डारी बौद्धिक मञ्च जस्ता संस्थाले चाहिँ त्यो ठाउँमा अब यो बौद्धिक विलास गर्ने मात्रै ठाउँ होइन, यो एक्ज्याक्टली यो बौद्धिक मन्थन गर्दाखेरि आएका इस्युजलाई तल लाने ठाउँ पनि हो. त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो अगाडि जुन किताब यहाँहरूले देखिरहनु भएको छ उहाँहरूले एकदमै विचार मन्थन गरेर निकाल्नु भएको धेरै मिहिनेत गरेर निकाल्नु भएको किताब छ भने यस्ता विषयहरूलाई चाहिँ हामीले हाम्रो फाउन्डेसन मार्फत पनि तल तल लाने प्रयत्न हामी गर्नेछौँ र हाम्रो अहिले चाहिँ केन्द्र प्रदेश जिल्ला र स्थानीय तह हरेक तहमा चाहिँ हामीले आफ्ना संरचनाहरू विस्तार गर्दैछौँ. क्षेत्रको कामहरूलाई व्यवस्थित र बजारीकरण गर्दै पिपिसिपी मोडेलकै आधारमा पनि सम्बन्धित संस्थाहरूबाट गरिएका क्रियाकलापहरूलाई अगाडि बढाउने सन्दर्भ आजको हाम्रो निष्कर्ष छ भन्ने मलाई लाग्छ. आवश्यकता अनुसार भविष्यमा साथ र सहयोग रहने विषयवस्तुहरू पनि
हाम्रो यो कार्यक्रमको विशिष्ट पाहुनाहरूले राखिराख्नु भएको निष्कर्ष पनि हो भन्ने मैले बुझिरहेको छु। र अब म यो कार्यक्रमलाई धन्यवादसहित आफ्नो भनाइ राखिदिनको लागि र कार्यक्रमलाई समापन गरिदिनको लागि म मदन भण्डारी बौद्धिक मञ्च नेपालको अध्यक्ष श्री कुलबहादुर आचार्यज्यूलाई अनुरोध गर्दै कार्यक्रम समापन भएपछि हामीले आज अलि अगाडि आइटीको व्यवस्था गऱ्यौँ। कति साथीहरूले प्राप्त गर्नुभएको छ कि छैन थाहा छैन, तर अधिकांशले प्राप्त गऱ्यौँ भन्ने मलाई लाग्छ। यो क्रिस्टल बायोएनर्जीले करिब डेढ दशकदेखि जुन प्रयत्न गर्दैछ, हामीले आजभन्दा 8 वर्ष अगाडि पनि यसको स्थिर कार्यक्रम हामीले गरेका थियौँ। यसको व्यवसाय ढङ्गले सञ्चालन गर्नको लागि यो कहाँ के कुरा चाहिँ त्यति मिलिरहेका चाहिँ छैन, तर जति गति लिनुपर्ने हो यसले त्यति गति चाहिँ लिन सकेका छैन। अब अहिले राज्यको तर्फबाट केही नीति पनि बनिसकेका छ, यहाँ प्रस्तुत भयो नरेन्द्र ढकालजीले पनि यस विषयमा चाहिँ सुरुदेखि निकै नै लाग्नु भएको, जसले नीति पनि बनेको, धेरै प्रयत्न पनि भएका, अब पाल्पा र चितवनमा चाहिँ यसको प्रशोधन गर्ने मिति पनि चाहिँ स्थापना भइसकेको र न्युजमा आएको थियो, न्युजमा आउँदै न्युजमा पनि गाडी चलाएका कुराहरू पाल्पामा ठाउँ ठाउँमा यो उसमा चितवनमा यो तेल प्रयोग गरेर गाडी सञ्चालन भएको कुरा पनि आएको छ। तर मुख्य रूपमा यो किसानसँग जोडिएर गर्नुपर्ने काम र किसान यसबाट लाभान्वित हुन्छन् भन्ने कुराको लागि यसको प्रचार प्रसार पनि नपुगेको हो, किनकि यो एउटा एक ढङ्गले चाहिँ एउटा उत्पादनको क्षेत्रमा लागिरहेको हाम्रो किसान, अनि यो नयाँ विषय, यो अत्यन्तै एउटा नगदे बारी हो, यो यसबाट पैसा प्रश्न प्राप्त हुन्छ भन्ने कुराका निम्ति यो कहाँ ग्याप देखिन्छ यसमा, त्यसले गर्दाखेरि यसलाई चाहिँ अब करिब करिब चाहिँ यो त यसको मुख्य यो उत्पादन गर्ने चाहिँ खेती गर्नेको मुख्य चाहिँ यसको उद्देश्य र प्राप्त गर्ने यसको उपलब्धि भनेको त जैविक उजानै हो। अब यसका यसको चाहिँ तपाईँको साथसाथै अरू धेरै चाहिँ यसका फाइदाको कुरा यहाँ प्रस्तुत भएका छन् देखिन्छ त्यो, तर मुख्य उत्पादन गरिने यसको चाहिँ व्यवसाय खेती गर्ने कुरा भनेको जैविक ऊर्जा अनि इन्धनको लागि चाहिँ गरिने भएको चाहिँ हुँदाखेरि हो, त्यो चाहिँ उत्पादन गर्ने र त्यसले चाहिँ तपाईँको बिक्री वितरण गर्ने बजारीकरण गर्ने कुराका निम्ति त्यसको आधार तयार भइसकेको चाहिँ देखिँदैन। त्यसले यी सबै यसका निम्ति अब अहिले वर्तमान प्रधानमन्त्री हजुर यस विषयमा धेरै जानकार हुनुहुन्छ र उहाँले नै त्यतिखेर एउटा यस्तो खालको चाहिँ कार्यक्रम गर्नु पर्यो भन्ने कुरा चाहिँ छलफल उहाँले हामीलाई नै बोलाएर छलफल गर्नु भइसके पछाडि चाहिँ हामीले त्यो कार्यक्रम राखेको थियौँ, उहाँले बहुत राम्रोसँग प्रस्तुत पनि गर्नुभएको थियो यस विषयमा। त्यसले अब यो यति सहयोग हुने खालको अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, यसको विशेष बुझ्नु भएको छ, त यसलाई चाहिँ अलि अझ बढ्दा चाहिँ लोबिङको पनि आवश्यकता चाहिँ होला। र यसलाई हाम्रो फाउन्डेसनको सचिवज्यूले पनि प्रष्ट कुरा गर्नुभएको छ, हाम्रो तर्फबाट गर्नुपर्ने कामको लागि हामीले पनि फुल्ली यसमा चाहिँ सहयोग गर्छौँ। हाम्रो नेटवर्क चाहिँ देशव्यापी रूपमा छ, यो मदनधारी बौद्धिक मञ्च यो मदनधारी फाउन्डेसनको एउटा सम्बद्ध संस्था हो, यसले विभिन्न यस्ता गतिविधिहरू हामी कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ, भोलिका दिनहरू कार्यक्रमलाई हामी बढाउँछौँ। र यसमा आजको यस कार्यक्रममा विशेष गरी अरू धेरै साथीहरू पनि जिज्ञासा राख्नुभयो, जिज्ञासाको प्रश्न पार्ने काम पनि यहाँ जनकजीले चाहिँ गरिसक्नु भएको छ, र हाम्रो कार्यक्रमको विशिष्ट अतिथि बन्दौरा सरले पनि बडा सुरुदेखि के कसरी चाहिँ यसलाई अगाडि बढाइयो, यसका के कसरी अगाडि जानुपर्छ भन्ने विषयमा बडा प्रश्न ढङ्गले चाहिँ कुरा राख्नु भएको छ, र हामी सबैलाई यसबाट बुझ्ने एउटा हामीले चाहिँ अवसर प्राप्त चाहिँ गरेका छौँ। र सजिवजीले पनि यो विषयमा बडा राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ।